Dityant Movies Creation Private Limited. ओए म काममा हिँडे है जासु कि जाऊ मलाई के मासले झनबुढीलाई भनेर जाऊ भनेको ठुली हुँदो रहेछ तँ होलास नि मासले कति न सबै काम सोधेर गरे जस्तो राम्रो राख्न सोच्छ कस्तो छ यार दिमाग खराब गराउँछ बिहान बिहान मोबाइल यी लाउनु जुत्ता पुरै बटन लाउनु न है ल बुढी म अफिस जान्छु राम्रोसँग बस है हस् हजुर चाहिँ राम्रोसँग जानु नि बाइकमा हिँड्नुहुन्छ हतार नगरी हिँड्नु नि है हस् मेरी प्यारी म जान्छु ल अब हस् दिउँसो खाजा चाहिँ समयमा खानु ल बाइकमा बिस्तारै आउनु तर साँझ घर चाहिँ समयमै आइपुग्नु नि ल बाई बाई अनि हेलमेट त ए उही बाइकमै छ ए हस् बाई बाई छिट्टो आउनु नि साँझ ए ल ल हेलो के छ खबर हजुर ठिक छ हजुर खबर बरु हजुरको भन्नु के छ खबर के भन्नु यार जिन्दगी बेहाल छ यार के भयो हजुर त्यस्तो बेहाल ज्यानलाई सन्चै त होला नि के भन्नु सन्चो भन्नु कि बिसन्चो भन्नु दिक्क लाग्दो घर प्याक्क लाग्दो पोइ यस्तै हो आफ्नो त के भयो हजुर त्यस्तो बुढा त साथमै छन् नि होइन र त्यही साथमै भएर त कुरो बिग्रो नि कि त टाढै भए चित्त बुझ्थ्यो कि त भएर भए जस्तो भए हुन्थ्यो बुढो अबुझ भएपछि साह्रै गाह्रो हुँदो रहेछ हो हजुर किन हो यति राम्री हट श्रीमतीको भावना नबुझ्ने कस्तो रहेछ तपाईँको श्रीमान खै एउटा फोटो पठाउनु त हेरम या त्यस्तो गोज्याङ्ग्रोको के फोटो पठाउनु हो छ्या मलाई त झ्याउ लाग्छ हो त्यसो भए ती तपाईँको हटअप पोजको फोटोहरू पठाउनु न हेरेरै भयो नि चित्त बुझाउँ भेटु न त लेखेन भाग्यमा फोटो हेरी चित्त बुझाउ भयो भन्ने गीत जस्तै भयो है हाम्रो त के गर्नु हो मेरो मिल्दा तपाईँको नमिल्ने तपाईँको मिल्दा मेरो नमिल्ने यस्तै भइरहेछ त नि अँ त नि त्यस्तै भइरहेछ बरु अर्को शुक्रबार मिलाउनु न है समय भेटेरै मजाले बसेर कुराकानी गरौँला शुक्रबार काम नहुने हो कि त्यो मुर्धारको तपाईँको चाहिँ छुट्टी मिल्छ बिहिबार मेरो नाइट ड्युटी छ शुक्रबार म फ्री हो दिनभरि ल त नि ल म पनि तल्लो पेट दुखेछ भनेर हस्पिटल जान्छु भनेर निस्किउला त्यसपछि तिन चार घन्टा बसौला अनि घरै आउनुपर्छ चार बजे म त फेरि ल त नि ल पिर नगर्नु शुक्रबार भेटेर रमाइलो गर्नुपर्छ मिलो भने बुढो सुतेको बेलामा हिजो रातिको जस्तै भिडियो कल गर्नु न हस् हस् प्यारा बाई हस् बाई बाई क्युटी हार्ट ब्युटिफुल मान्छे थ्याङ्क यू सो मच यही मान्छे छ एउटा खुसी बनाउने आफ्नो पहिले त कहिले पनि तारिफ गर्दैन यसले त मलाई पहिला लय नि हुन्थ्यो म त जान्थेँ पो मेरो बुढो आज कहाँ जानुभएछ यस बेलासम्म फोन गर्नुहुन्न आफै भयो नि गर्नु पर्यो खाजा नि खानुभयो कि नै काममा लागेपछि खानाको याद नै हुँदैन हेलो हेलो भन के गर्दै हुनुहुन्छ खाजा खानुभयो मैले खाएँ अनि तिमीले खायौ त म पनि भर्खर लुगा धोएर सकेको अब खाने ल खाएर राम्रोसँग बस मैले अहिले राखे है म काममा छु अहिले के हो सर दिनभरि फोन गर्नु नि छैन फेरि मैले एकछिन फोन गर्दा नि बोल्न कति गाह्रो भएको त्यस्तो होइन सानो म काममा छु कि अहिले काम गर्दैछु कम्प्युटरमा
ला त नि कम्प्युटरमा बस्दा चस्मा लगाएर बस्नु नि फेरि ए लस सम्झाइदिएकोमा थ्याङ्क यू हस् बाई साँचो छिटो आउनु है हस् हस् बाई बाई मलाई त मन थियो जुनी भक्ति ज्यानको भन्नलाई तिमीले नै सकेनौ आटेर मेरै हो भन्नलाई बिहानको जुठो भाडा नि त्यत्तिकै छ आउने बेला नि भयो होला घरको काम देखेर नि दिक्क आइसक्यो मलाई त के गर्नु नमाझेर नि माझ्नै परिहाल्यो झ्याउ लाग्छ भने म त कहाँ जाने यार त घरको हाल के भन्नु यार यसलाई कति भन्नु यो लुगाको छाला पनि कहिल्यै धोर नसकिने भयो कस्तो घिनलाग्दो बनाएर ल्याएको थु थु ल धोएर मरे नि हुन्थ्यो के अरे नि यति त यहाँ भाडा नि मोल्नु छ यत्रो फेरि ओ एलिना एक लोटा पानी ल्याऊ म भाडा मोल्न लगाएको देख्दैनौ त्यति त अब पानी त आफै निकालेर खाऊ न है नोकरै राख्या जस्तो गर्छौ एकछिनमा भोक पनि लाग्ला खाना पनि मैलै पकाउनु पर्ने होला कति न दिक्क लाग्छ मलाई त नोकरै भएर बस्नुपर्ने भयो जिन्दगीभरि यसको त आफूसँगका साथी कहाँ कहाँ पुगिसके म भने यी यसकै तान तान र तुन तुन गर्दै दिन जाने भयो साला कस्तो बुद्धि बिग्रेको आइमीसँग बे गरेछु मैले भोलि साध्य छैन यसलाई त के गर्नु र खै सधैँ त आउने बेला भयो आज चाहिँ किन आउनु भयो होला यस बेलासम्म कति भयो र टाइम ए आइपुग्नु भएछ आइपुग्नु भयो आए पानी खाने उफ पानी एकछिनमा पिउँला ल हात खुट्टा धुनु न त पानी तयार छ ए ल ल हस् हात खुट्टा धोएर फ्रेस हुनु अनि खाजा खानु ल तपाईँलाई एकदम मनपर्ने खाजा बनाएर राखेको छु खानुपर्छ ल ए ल भइहाल्छ नि तपाईँ चाहिँ बस्नु अब तपाईँ यहाँ बस्दै गर्नु म तपाईँको लागि खाजा लिएर आउँछु ल तिमी पनि बस न एउटा कुरा छ स्टुल ल्याएर बस त के कुरा हो त्यस्तो भोक लाग्यो होला खाजा लिएर आउँछु अनि कुरा गराउला हुन्न एकछिन बस न आज मैले गरेको कामको प्रोजेक्ट टप टेनमा परेको छ वाउ कङ्ग्रेचुलेसन मेरो हजुर यसरी नै हजुरको सफलताले शिखर चुमेको हेर्न पाऊँ एकदमै धेरै खुसी लाग्यो हजुरको होइन सुनिता यो सफलता हाम्रो हो र यो सफलता पाउनुमा मेरो भन्दा तिम्रो भूमिका धेरै छ भो भो अब धेरै मलाई फुरुङ्ग नपार्नु हजुर थाकेर आउनु भएको छ कपडा चेन्ज गरेर बस्नुहोस् म हजुरको फेभरेट खाजा तामा आलु साँधेको बटमास मसरुम अनि दही चिउरा खाजा सेट बनाएर राखेकी छु लिएर आउँछु अनि तिमीले खायौ त हजुर नआए म कसरी खान्थे र छिर्न नै पर्यो नि घाँटीबाट अनि थाहा छ मैले हजुरलाई हरियो सिस्नोको स्पेसल चिया बनाएर राखिदिएको छु नि ओ माई गड कति दुःख गर्नुभएको त म्याडम हजुरले फेरि हजुरसँग पैसा पनि थिएन कसरी म्यानेज गर्नुभयो यति धेरै कुराहरू के को दुःख हो र यति खाजा बनाउन नि फेरि हाम्रो स्वास्थ्यको लागि अर्ग्यानिक खानेकुरा जति राम्रो अरू केही पनि हुँदैन र अर्ग्यानिक खानेकुरा हामीले प्रकृतिमा फ्रीमै पाउँछौँ किन पैसा खर्च गर्नु पर्यो र सधैँ चाहिँ खाना ल्याउने दुधबाट अलिकति बचाएर दही बनाएको थिएँ के अरे अस्ति ओडाले च्याउको बिउ दिएको थियो त्यही घरमै उमारेछु अस्ति शनिबार तपाईँ र म मिलेर तामा काटेको होइन त त्यही तामा पनि थियो आलु त मैले त्यहीँ बारीमा जति पनि फलाएको छु त्यहीँ बारीको छेउमा अलिअलि भटमास पनि लगाइदिएको थिएँ त्यहीँ अलिअलि भएको थियो त्यही धनियाँ सनिया अलिअलि प्याज त फलाएकै छु बारीमा त्यति त हो तिमी जस्तै बुझ्ने श्रीमती पाएकोमा म आफूलाई भाग्यमानी सम्झिन्छु तपाईँको कुरा जाऊँ हिँड्नुकै खाजा खान लुगा चेन्ज गर्नु छिट्यो ल हिँड्नु जाउँ त नि माया जाउँ
दिनभरि खै के गरेर बस्छे यो? बाहिर लथालिङ्ग हुन्छ, घरको सरसफाई यताउता केही पनि छैन। कमसेकम खाना त बेलैमा पकाउनु नि यार। बेलानको बेला कसको फोन आयो? के छ काली खबर? बुढो आइपुगे छैन? बुढो आइपुगे छैन भने यसो कुरा गरौँ न हामी भिडियो कलमा। साह्रै बोल्न मन लाग्छ तिमीसँग। म्यासले तेरो चाला यस्तो रहेछ र पो, केही नगरी बस्दो रहेछस्। भक्त भाइ, खै मेरो मोबाइल ल्याऊ। दिनभरि के गरेर बस्छस्? के गर्नु है, मान्छेको यहाँ तल्लो पेट दुखेर मर्ला जस्तो बाहा, कहिल्यै बुझ्ने होइन। यस्तो हुँदा पनि पकाएर त खानदिएकै छु है। यो फोन गर्ने को हो? खै कुन त को हो, मलाई के थाहा? यो तेरो मोबाइलको कुरा तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ? त्यसै धेरै न्यू नखोज है मसँग, त्यसै दिमाग खराब गराउँदो रहेछ। खैले मेरो मोबाइल त्यो मुर्दाहरूले मलाई यसरी कुटेको छ नि, पुलिस रिपोर्ट गरेर त्यसलाई यसरी कुट्न नलाई कहाँ छोडौला र? अब के भएको र, खास कुरा के हो भन न। मेरो मोबाइलमा एकजना साथीले म्यासेज गरेको रहेछ, त्यही देखेर मर्ने गरेर कुट्यो। दिन रात म त्यही घरमा छु, कतै गएको छैन, त्यही पनि मलाई शङ्का गरेर कुट्छ। ओहो, नवीनलाई त साह्रै सोझो मान्छे जस्तो लाग्थ्यो त। अँ सोझो छ सुनिता, तिमीलाई के थाहा? त्यो भित्रभित्र कति हरामी छ त्यो कुकुर, कति अबुझ छ भन्ने कुरा मलाई मात्रै थाहा छ, बाहिर मात्रै सोझो हो त्यो। ओहो, के भएछ त? हुन त सबैभित्र राम्रो गुण पनि हुन्छ, नराम्रो पनि हुन्छ, परिस्थिति र अवस्था अनुसार रूप देखिने त हो। त्यो त जहिलेको त्यस्तै हो सुनिता, चौकी जाम भनेको एक पैसा पनि छैन मसित त, 1000 रुपियाँ देऊ न सापट्टि, हेर न कुटेर यस्तो भएको छ। ओहो, निलो भरैछ। हेर, म तँलाई 1000 रुपियाँ त दिउँला, तर तिमीहरू बुढाबुढीको सम्बन्ध थाना चौकी गरेर कसरी राम्रो होला र? अब मलाई त्यो जाबुसँग राम्रो पनि हुनु छैन, म त्योसँग बस्न पनि सक्दिनँ। अब म त्यसलाई मलाई जसरी कुटेको छ त्यसरी कुटाएरै छाड्छु। ओहो, यहाँसम्म कसरी पुग्यो त एलिना बुढाबुढीको सम्बन्ध? हामी त राम्रै होला भन्ने सोचेका थियौँ। खास कुरा के हो, नडाटी भन त, किन मन भाँचियो तिम्रो? हेर न सुनिता, त्यो मुद्दा दिनभरि काममा जान्छ कि कहाँ जान्छ, साँझ आएर खाना खाएर बिस्तारामा परेपछि सिधै बिहान उठ्ने हो, मोटाएर त्यस्तो रागा जस्तै भएको छ, मेरो फिलिङ्स कहिल्यै बुझ्ने होइन। हामी महिलाहरूको नि मन हुन्छ नि यो उमेरमा, हो कि होइन भन त सुनिता? हो, हुन त के भयो त यसमा कमी कमजोरी, कहिले काहीँ त हुन्छ होला नि, हुन्न र? केही भएको होइन, त्यो कुकुर अन्त कुन चाहिँ राडीसँग पल्केको होला, त्यही भएर मलाई हेर्दैन। एक महिनामा एकचोटि, त्यो पनि जाडो आएको बेलामा, त्यसरी कसरी जिन्दगी चल्छ सुनिता? ओहो, भो अब पिर नगर, पल्ल बुझे मैले तिमीहरूको समस्या, त्यसको उपाय मसँग छ। के उपाय हो र? त्यो जाबुलाई जे उपाय लाए नि हुँदैन, सबै कुरा उनीहरूको मात्र कमजोरी हुन्न एलिना, हामीबाट नै धेरै कमी कमजोरी भएको हुन्छ, बुझेर अगाडि बढ्नु पर्छ। थाना चौकी गरेर केही फाइदा छैन, जतिवटा घरबार जोडे नि, जोसँग गए नि, आफूलाई यस्तै हो, त्यसैले भनेको मान्छौ भने एकपटक मैले भनेको उपाय गरेर हेर, सब ठिक हुन्छ। भन न त के उपाय हो। ल जाउ न त हिँड तिम्रो घर, जाउँ। यो थाली म यता राख्छु, तिमी हिँड त।
उहाँ त नवीन भाइ जस्तो देखिनुहुन्छ त के भएछ उहाँलाई नवीन भाइ के हो यस्तो के भयो खै उठ्नुस् त ओहो भाइ के भयो यस्तो किन यति धेरै पिउनु भएको के गर्नु सर मेरो बुढीले मलाई साह्रै तनाव दियो सर के भयो कस्तो तनाव भन्न मिल्ला त्यो राणी दिनभरि दुनियाँसँग बोल्दो रहेछ मरी काम गरेको पैसा हस्पिटल जान्छु भन्दै त्यसमै पैसा सकेछ जति पैसा कमाएर दिए पनि घरमा खाजा खाने पैसासम्म हुँदैन पिर नगर्नुहोस् भाइ जाँड खाएर समस्याको समाधान त हुन्न नि बरु निहालेर बुझ्ने कोसिस गर्नुहोस् भएको समस्या चाहिँ के हो समस्या धेरै छ सर तपाईँलाई के भन्नु खै म तपाईँलाई केही उपायहरू दिन्छु त्यसलाई एकचोटि प्रयोग गरेर हेर्नुहोस् केही समस्याको समाधान हुन सक्छ कि यता सुन्नुहोस् जाँड खाएर काम छैन है हस् सर धेरै धेरै धन्यवाद हजुरलाई यस्ता उपाय गरेर कहाँ हुन्छ आज कि त्यसलाई मार्छु कि म मर्छु सधैँ त आउने बेला भयो आज किन आएन मेरो बुढो कतै मेरो व्यवहारले घरै छोडेर जाने निर्णय त गरेन आउँछ होला त्यस्तो नगर्नुपर्ने के पुरै सफा छ त यता त के हो यस्तो होइन यो घर कसले सफा गरेको कसले गर्छ र हाम्रो घर सफा बुढा मैले नै गरेको नि आज कहाँबाट घैटोमा घाम लागेछ मलाई माफ गर बुढा मबाट ठुलो भुल भयो तिमी धेरै थाकेर आएको होला आऊ खाजा बनाएर राखिदिएको छु ए यो पानी लानु हातमुख धुनु अनि त्यसपछि यो सफा कपडा लाउनु है ए अनि खाजा खाने होइन यो मेरै बुढी हो कि अरू कोही हो आज त साह्रै माया देखाएछ त होइन केही गडबडी त छैन यहाँ धेरै रक्सी खाएर आउनुभएको रहेछ इलिनु पानी अनि खाजा खाउँला त्यसपछि हजुर आराम गर्नु म खाना बनाउँला भित्र गएर होइन यो आई मैले के चाल खेल्दैछ माया देखाएर यो पानीमा बिस मिसाएर त लेकी छैन पानी पनि धमिलो धमिलो छ पक्कै यहाँ केही न केही गडबडी चाहिँ छ किन के भयो बुढा के सोचेको म बदलिएको देखेर तिमीलाई शङ्का लाग्यो मैले यसमा केही मिसाएको छैन बुढो यो त गुलकुज हो इलाउ बुढो यसले इनर्जी दिन्छ मैले मेरो गल्तीको महसुस गरेँ बुढा अब मैले तिमीलाई कहिले त्यस्तो गर्दिन अघि बाटोमा सरले भनेको कुरा सही रहेछ अब मेरो बुढी सुध्रिन्छ कि सधैँ घर यत्तिकै सफा अनि यस्तै माया गरिदिए मलाई सर्वस्व पुग्ने थियो ल आउनुहोस् कपडा चेन्ज गर्नलाई ल ल कता हो आज भोलि त फोन च्याट पनि छैन किन हो काली हेर्नुहोस् हिजोको दिन हामी बिच जे भयो भयो अब म त्यो बाटोमा छैन म मेरो श्रीमानसँग खुसी छु मलाई काली साली भनेर बोलाउनु पर्दैन तपाईँले अबदेखि के भयो कस्तो कुरा गरेको तिम्रो श्रीमानलाई छोड भनेर त कहाँ भनेको छु र कहिले काहीँ रमाइलो पो गरौँ भने त मैले होइन हिजोको दिनमा मेरै गल्तीले मेरो श्रीमानलाई ठुलो घात गरेको रहेछु अब म त्यस्तो गल्ती कहिल्यै गर्दिनँ र तपाईँसँग केही गुनासो छैन बरु अब मैले सापटी दिएको पैसा चाहिँ 50,000 मलाई फर्काइदिनु बाँकी एउटा तिनजनको हिसाबले सम्मानले बोल्नुहोस् मसँग अरू मलाई भन्नु केही छैन के को 50,000 त्यो 50,000 त तिमी र म होटेलमा बसेर खाना खाँदै भ्याइयो अरू कहाँ के पैसा छ र खल्ली बल्ली हिजोको दिनमा यो सब मेरै गल्ती भएको तर तपाईँले मलाई घात गर्नुभयो होटलमा खर्च आधा मैले नि गरेको थिएँ 50,000 त मैले तपाईँकै कामको लागि हालिदिएको थिएँ
ह्या त्यस्तो कुरा छोड्देऊ अब अर्कै नाठो पायो होला के अरे मसँग ताडिन थाल्यौ बढी नबोल्नु फेरि नराम्रो हुन्छ तपाईँको हो र मेरो बारेमा दुनिया बोल्ने बढी नबोल तेरो नाङ्गो शरीरको फोटो तेरो बुढालाई पठाइदिन्छु अनि थाहा पाउलस् बिन्ती छ खा मेरो 50,000 पनि खा तर अब मलाई डिस्टर्ब नगर ती फोटोहरू पनि डिलिट गरिदे जा जा अब मलाई पनि कल नगरिस् कस्तो भिकारी रहेछ म पनि सेक्युरिटी गार्डमा जागिर खाएको मान्छे हो भगवान्ले ज्ञान बुद्धि सबै दिनुभएछ धन्यवाद छ भगवान् भगवान्ले होइन ऊ मेरो साथी सुन्तालले दिमागको ढक्कन खोलिदिएको धन्यवाद छ बहिनी मेरो बिग्रिन लागेको घरबारमा खुसियाली ल्याइदिएकोमा होइन ठिकै छ अब हामी लडाइँ झगडा कहिले पनि गर्दैनौँ अब हामी मिलेर दुःख सुख गरेर जिन्दगी चलाउँछौँ टिकटकमा हेरेर अरूको देखासिखी गर्दाखेरि आफ्नो दिमागमा नचाहिने कुराहरू आउँदो रहेछन् र अरूको देखावटी मायामा डुबेपछि आफ्नो मान्छेको मायाको महत्त्व नबुझिँदो रहेछ परिवारमा एकअर्काको स्वास्थ्यको ख्याल गरी अर्ग्यानिक खानेकुरा सरसफाई र व्यायाममा विशेष ध्यान दिउँ स्वस्थ रहँ मस्त रहँ काम जुनसुकै गरे तापनि काम अनुसारको सुरक्षाको पोसाक प्रयोग गरौँ र आफ्नो कामलाई स्मार्ट तरिकाले गरौँ सोच बदलिए थोरै पैसाले पनि सुखी जीवन जिउन सकिन्छ नमस्ते सामाजिक घटनामा आधारित कथा वस्तु हेर्नको लागि हाम्रो युट्युब च्यानल डी नेपाललाई सब्सक्राइब गर्न नभुल्नु होला